नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। सर्वोच्च अदालत र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरामाथि अहिले प्रश्न उठिरहेको छ। यसरी प्रश्न उठ्नुको प्रमुख कारकका रूपमा देखा पर्यो अहिलेको सत्ता गठबन्धन। जब 2078 असार 28 मा प्रतिनिधि सभा पुनर्स्थापना भयो, त्यसपछि जवरामाथि लगातार 3 प्रश्न उठिरहेका छन्। पहिलो, किन परमादेशबाट प्रधानमन्त्री बनाएको? दोस्रो, किन सत्ता गठबन्धनसँग भागभण्डा खोजेको? र तेस्रो प्रश्न, किन न्यायालयलाई अन्यायको बाटोमा हिँडाएको? कांग्रेस सभापति शेरबहादुर देउवालाई परमादेशबाट प्रधानमन्त्री तोकेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र सर्वोच्च अदालतमाथि नै शङ्काको नजरले हेर्न थालिएको थियो। तर जब प्रधान न्यायाधीश जवराका जेठान नाता पर्ने गजेन्द्र हमाल देउवाको मन्त्री परिषदमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बने र राजीनामा पनि दिइसके, तर प्रधान न्यायाधीश र न्यायाधीशहरूबीचको द्वन्द्वले अदालत अनिर्णयको बन्दी बनिरहेको छ। सेवाग्राही मारमा पर्दा समेत सर्वोच्च र बार एसोसिएसनको विवाद अब राजनीतिक वृत्तसम्म पुग्दा अदालतको गरिमामाथि नै प्रश्न उठिरहेको छ। आजको फोकस न्यूज यसै विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, आफू विरुद्ध चौतर्फी हमला भएपछि नैतिकताका आधारमा दलीय भागभण्डामा नियुक्त भएका मन्त्री हमालले राजीनामा दिएपछि न्यायालय र सत्ता गठबन्धन बीचको सेटिङ छताछुल्ल भएको थियो। सुरुमै देउवालाई किन परमादेशबाट प्रधानमन्त्री बनाएको भन्ने प्रश्नको उत्तर प्रधान न्यायाधीश जवराले पाएको मन्त्री पदले केही पुष्टि गर्यो। तर प्रधान न्यायाधीश जवराले आफूले कसैलाई मन्त्री नबनाएको र बनाउन दबाब नदिएको बताउँदै आएका छन्। तर जब प्रधान न्यायाधीश र न्यायाधीशहरू अदालतमा एउटै ठाउँमा बस्न नसक्ने गरी विद्रोह भएपछि त्यसले आन्दोलनको रूप धारण गर्यो। यतिसम्म कि प्रधान न्यायाधीशको राजीनामा माग्दै न्यायाधीशहरू नै विद्रोहमा उत्रेर इजलासे बहिष्कार गरे। उनीहरूको आन्दोलनमा नेपाल बार एसोसिएसनले घिउ थप्ने काम गर्यो। तर जसरी प्रधान न्यायाधीश विरुद्ध मोर्चाबन्दी भयो, उनले पनि कुनै पनि हालतमा राजीनामा नदिने भन्दै अड्डी कसे। यही बीचमा प्रधान न्यायाधीश विरुद्ध बारमा कानुन व्यवसायहरूको आन्दोलन चर्किरह्यो भने माइतीघर मण्डलामा प्रधान न्यायाधीश पक्षधरको। यतिले मात्रै भएन, अदालतमा न्यायाधीशले मुद्दा नहेरेर सेवाग्राही मारमा परेको भन्दै विभिन्न राजनीतिक दलका कानुनी सङ्गठन नै बार विरुद्ध उभिएको अवस्था हो अहिले। आखिर यस्तो अवस्था कसरी आयो? हेरौँ यो रिपोर्ट। नेपाल बार एसोसिएसनको विगत 4 दिनदेखिको आन्दोलनको पहिलो चरण सकिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामाको माग गर्दै बार आन्दोलनमा उत्रिएको हो। नेपाल बारले तिहारपछि फेरि दोस्रो चरणको आन्दोलनको घोषणा गर्ने तयारी गरेका बेला एमाले निकट प्रगतिशील कानुन व्यवसायी संगठन पीपीएलए र कांग्रेस निकट नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन डीएलएले बुधबार अलग अलग वक्तव्य निकाल्दै न्यायपालिकामा भइरहेको अराजकता र बारको आन्दोलनमाथि प्रश्न उठाएका छन्। न्यायपालिकामा देखिएको विसङ्गति र विकृति हटाउने नाममा नेपाल बार एसोसिएसनले 14 गतेदेखि सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेको थियो। विरोधको एउटै उद्देश्य थियो प्रधान न्यायाधीश जवराको राजीनामा। तर प्रधान न्यायाधीश जवराले भने राजीनामा नदिने अडान यथावत नै राखेका छन्। बारले पहिलो चरणको आन्दोलन अन्तर्गत 14 गतेदेखि 17 गतेसम्म निरन्तर सर्वोच्च परिसरमा कालोपट्टी बाँधेर विरोध प्रदर्शन गरेको थियो। बुधबार सकिएको पहिलो चरणको आन्दोलनपछि बोल्ने क्रममा नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष अधिवक्ता टीकाराम भट्टराईले वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको कार्यकालमा न्यायालयमा भ्रष्टाचार र बेथिति बढेको दाबी गरेका छन्। प्रधान न्यायाधीश जवराले राजनीतिको भाषा बोलेको पनि उनको आरोप छ। कारण नम्बर 8, राजनैतिक दलको नेताले जस्तो पावर पोलिटिक्स गर्न लाग्नुभयो। विभिन्न राजनीतिक दलका नेताहरूका मुद्दाहरू यहाँ छन्। कहिले कुन राजनीतिक दलको मुद्दा आफ्नोमा राखेको छ, कहिले कुन राजनीतिक दलको मुद्दा आफ्नो नजिकका न्यायाधीशकोमा राखेको छ। राख्नै नपर्ने मुद्दा निसुमा राखेर खबरदार तिमीहरू मेरो विरुद्धमा लाग्यौ भने तिम्रो हतियार मेरोमा छ भनेर राजनीतिज्ञले जस्तो उहाँले पावर पोलिटिक्स गर्न लाग्नुभयो। त्यस्तै नेपाल बारका उपाध्यक्ष मानबहादुर रुम्दालीले आफूहरूको आन्दोलन प्रधान न्यायाधीशको राजीनामाको लागि मात्र नभएको जिकिर गरेका थिए। उनले प्रधान न्यायाधीशको राजीनामाले मात्र न्यायालयको शुद्धिकरण नहुने भएकाले समग्र प्रणाली नै सुधार गर्नुपर्ने तर्क गरेका थिए। सामान्य प्रधान न्यायाधीशको राजीनामा मात्रै मात्र विकल्प हो भन्ने हिसाबमा नेपाल बार एसोसिएसन गएको होइन। समग्र न्यायपालिकाको स्वतन्त्रता, जवाबदेहिता, स्वच्छता नेपाल बार एसोसिएसनले खोजेको हो। त्यसका खातिर नेपाल बार एसोसिएसनको 78 कार्तिक 9 गतेको विज्ञप्तिमा संविधानको धारा 153, 284, 292 सम्मलाई छुवाएर
अनि समग्र सधैँको लागि यो चाहिँ स्वतन्त्र न्यायपालिका कायम रहनुपर्छ, स्वच्छ न्यायपालिका कायम रहनुपर्छ भन्ने हिसाबले जवाबदेही न्यायपालिका कायम रहनुपर्छ। उता नेपाल बार एसोसिएसनले दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेकै बेला यता एमाले र काङ्ग्रेस निकट कानुन व्यवसायको सङ्गठनले भने बारको आन्दोलनमाथि नि प्रश्न उठाएका छन्। काङ्ग्रेस निकट डिएलएका अध्यक्ष योगेन्द्र बहादुर अधिकारी र महासचिव लक्ष्मीदेवी रावलले जारी गरेको विज्ञप्तिमा न्यायिक कार्य सम्पादनमा कहिल्यै पनि कुनै पक्षबाट बाधा व्यवधान गरिने वातावरण सदाका लागि अन्त्य गर्न ठोस कदम चाल्नुपर्ने बताएका छन्। डिएलएले संविधान प्रदत्त नागरिकको न्याय पाउने अधिकारबाट सर्वोच्च अदालतका न्यायाधीशहरू पन्छिन नमिल्ने भन्दै न्यायिक मूल्य र मान्यता विपरीत भएका यस्ता कार्य तत्काल बन्द गरी सबै प्रकारका मुद्दाहरूको सुनवाई अविलम्ब गर्न आह्वान गरेको छ। डिएलए नेपालको विज्ञप्तिको सवाल छ। यो विज्ञप्ति कुन तहतमा आयो भन्दाखेरि यसमा व्यापक छलफल भएको छ। हामी थुप्रै पटक मिटिङ बसेका छौँ। हाम्रो कार्यसमिति र हाम्रो अधिराज्यभरि रहनुभएका डिएलएसँग आबद्ध भएका कानुन व्यवसायी साथीहरू, पूर्व अध्यक्षहरू सबैको सरसल्लाह र सहमतिमा यो विज्ञप्ति आएको अवस्था हो। र यो विज्ञप्तिले के सन्देश दिनु खोजेको हो भने हामी कसैलाई राजीनामा दिलाउने अथवा कसैको पक्ष र कसैको विपक्षमा पनि होइन। त्यस्तै एमाले निकट प्रगतिशील तथा पेशागत कानुन व्यवसाय सङ्गठनले पनि प्रधान न्यायाधीश र न्यायाधीशका व्यक्तिगत स्वार्थ र कार्यकारी भूमिकाका रोजाइ जस्ता कुराले उनीहरू विवादमा परेको भन्दै संवैधानिक उपचार खोज्न दलहरू अग्रसर हुनुपर्ने बताएको छ। सङ्गठनकी कार्यवाहक अध्यक्ष रमा श्रेष्ठले बुधबार विज्ञप्ति जारी गर्दै न्यायिक शुद्धिकरणका लागि बारले चालेको कदममा समर्थन रहने र इजलास बहिष्कारमा समर्थन नहुने बताएकी हुन्। दुई पार्टी निकट सङ्गठनबाट यस्तो विज्ञप्ति आउनुले नेपाल बारको आन्दोलन र उठाएका मुद्दामाथि प्रश्न उठेको छ भने सत्तारूढ दल र प्रतिपक्ष दलले तत्कालका लागि प्रधान न्यायाधीश नहटाउने सङ्केत दिएको छ। तर फेरि एकाएक पिपिएलएका अध्यक्ष रुद्र नेपालले एक विज्ञप्ति जारी गरे जसमा कार्यवाहक अध्यक्षको विज्ञप्तिलाई काउन्टर दिइएको छ। पिपिएलएका अध्यक्ष रुद्रप्रसाद नेपालले नेपाल बारले अगाडि सारेको आन्दोलनको पक्षमा रहेको विज्ञप्ति सार्वजनिक गरेका छन्। उनले बुधबार एक विज्ञप्ति जारी गर्दै सङ्गठन वर्तमान आन्दोलनमा नेपाल बार एसोसिएसनले गरेको संस्थागत निर्णयको पक्षमा रहेको जनाएका हुन्, जुन कुरा रमा श्रेष्ठको विज्ञप्तिसँग बाँचिएको छ। यसअघि कार्यवाहक अध्यक्ष भन्दै उपाध्यक्ष रमा श्रेष्ठले प्रधान न्यायाधीशसँगै अरू न्यायाधीशको पनि राजीनामा हुनुपर्ने माग राख्दै नेपाल बारको पनि आलोचना गरेकी थिइन्। उनको विज्ञप्तिमा भनिएको थियो सर्वोच्च अदालतका प्रधान न्यायाधीश वा न्यायाधीशहरू उप भागबण्डा पद मानपदवी र पदक तथा सेटिङमा प्रश्न उठ्नु अत्यन्तै दुःखद भएको हुँदा त्यस्ता विषयमा संलग्न जो कोही उप छानबिन गरी कारबाही हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। श्रेष्ठले बारको आन्दोलनलाई यथास्थितिमा समर्थन गर्न नसकिने भनेकी थिइन्। अध्यक्ष नेपालले भने उपाध्यक्ष श्रेष्ठले कार्यवाहक अध्यक्षको नाममा जारी गरेको विज्ञप्ति आधिकारिक नभएको र त्यसप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। कार्तिक 17 गते प्रगतिशील तथा पेशागत कानुन व्यवसाय सङ्गठन पिपिएलए नेपालको नामबाट सङ्गठनका उपाध्यक्षले आफू कार्यवाहक अध्यक्ष उल्लेख गरी जारी गरेको भनिएको विज्ञप्तिप्रति गम्भीर ध्यानाकर्षण भएको छ। उनले विज्ञप्तिमा लेखेका छन् यस सङ्गठनको अध्यक्षको जिम्मेवारीमा म रहिरहेको अवस्थामा संस्थागत निर्णय बिना जारी गरिएको उक्त विज्ञप्ति संस्थाको आधिकारिक नभएको बेहोरा जानकारी गराउँछु। यस विषयमा हामीले रुद्र नेपालको धारणा सोधेका थियौँ। विज्ञप्ति पिपिएलए सङ्गठनको नामबाट अध्यक्ष मैले दिनुपर्नेमा मसँग सल्लाह नभई मलाई थाहा जानकारी नै नभई सङ्गठनको बैठक बसेर कुनै निर्णय पनि नगरिकन मेरो धेरै उपाध्यक्षमध्ये एकजना उपाध्यक्ष मार्फत कार्यवाहक अध्यक्षको हैसियतले चाहिँ दिएको कारणले त्यो चाहिँ वैध भएन, ऋतुपूर्वकको भएन, हाम्रो विधान बमोजिमको भएन। त्यस कारणले त्यो विधान विपरीतको अनधिकृत खालको चाहिँ के छ विज्ञप्तिको अथोरिटी छैन। त्यस कारणले मैले चाहिँ त्यसलाई चाहिँ ध्यानाकर्षण मार्फत चाहिँ जानकारी गराउँछु। प्रधान न्यायाधीशको कार्यशैलीप्रति प्रश्न उठाउँदै न्यायाधीशहरू कार्तिक 8 गतेदेखि इजलासमा गएका छैनन्। नेपाल बारले निरन्तर आन्दोलन गर्ने घोषणा गरेर आन्दोलनमा उत्रिए पनि कुनै पनि राजनीतिक दलले साथ नदिँदा बारको आन्दोलन कमजोर बन्दै गएको छ, जसले गर्दा निरन्तर रूपमा आन्दोलनका कार्यक्रम घोषणा गर्दै अगाडि बढेको नेपाल बारले पनि राजनीतिक दललाई मुख खोल्न आग्रह गरिरहेको छ। यद्यपि राजनीतिक दलले आफ्नो धारणा सार्वजनिक गर्नुभन्दा पनि आफू निकट रहेका कानुन व्यवसाय मार्फत प्रधान न्यायाधीशलाई नहटाउने सङ्केत भने दिए। विगत 10 दिनदेखि जारी विरोधमा केही नेताले आफ्नो धारणा सार्वजनिक गरे पनि अहिलेसम्म कुनै पनि राजनीतिक दलले औपचारिक धारणा सार्वजनिक गरेका छैनन्, जसले गर्दा बारको आन्दोलन र न्यायाधीशहरूको बेन्च बहिष्कार गर्ने अभियान कमजोर बन्दै गएको छ। नेपाल बारले यी चारवटा मैले भनेका चारवटा इस्यु उठाएर आन्दोलन गर्यो भने राजनीतिक दलहरूले घुँडा टेक्न बाध्य हुन्छन्। तर खालि प्रधान न्यायाधीशको राजीनामाको मात्रै इस्यु उठाएर आन्दोलन गर्यो भने यो आन्दोलन काहीँ न काहीँ गएर तुइन्छ यो आन्दोलन नेपाल बारको आन्दोलन तुइन्छ। प्रधान न्यायाधीशको राजीनामा मात्रै मागेर उनीहरूले आन्दोलन गरिराखे भने यो तुइन्छ, किनभने तीभित्र राजनीतिक विवाद सुरु हुन्छ।
विवाद त भइसक्यो आज लयरहरूको बिचमा कुटपिट सुरु भइसक्यो। आजै नेपाली कङ्ग्रेस निकट र एमाले निकट लयर एसोसिएसनहरूले त हो। प्रधान न्यायाधीशको बचाउ गरिसके त हो। गठबन्धनमा आबद्ध कतिपय नेताले प्रधानमन्त्री शेरबहादुर देउवा विदेश भ्रमणमा भएकाले प्रधानमन्त्री आएपछि संयुक्त धारणा बनाउने बताउँदै आएका थिए। तर देउवा भ्रमणबाट आएपछि पनि अहिलेसम्म कुनै धारणा आएको छैन। कतिपयले न्यायालयको विवादमा राजनीतिक दलले हस्तक्षेप गर्न नहुने जिकिर गरेका छन्। गठबन्धनमै सामेल रहेको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री देउवा आएपछि मात्र साझा धारणा बनाउने बताउँदै आएका थिए। गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत भने अदालतबाट नै विवाद सुरु भएकाले अदालतबाटै विवाद समाधान गर्नुपर्ने तर्क गर्छन्। उनले अदालतका विषयमा राजनीतिक दलले कुनै धारणा बनाउने नहुने तर्क गरे। शक्ति पृथकीकरणको सिद्धान्तका कारण राजनीतिक दल अदालतका विषयमा आफ्नो धारणा सार्वजनिक गर्न नहुने जिकिर उनको छ। ठुल्ठुलो हेर्ने होइन, किनभने चाहिँ हरेक चिज चाहिँ न्यायपालिकामा त इन्डिपेन्डेन्ट स्वतन्त्र न्यायपालिका हो, उनीहरूको बिचमै चाहिँ टुङ्गो लाग्नु पर्यो। अब केही अपराध चाहिँ राजनीतिक हस्तक्षेप नै गर्नुपर्ने केही खास कारणहरू छन् भने चाहिँ त्यस बखतमा चाहिँ राजनीतिक हस्तक्षेप गर्नुपर्ने हो। त्यसको डिटेल्स सबै जानकारी चाहिँ अब सरकारलाई पनि हुनुपर्छ। थ्याङ्क यू। त्यस्तै माओवादी केन्द्रले पनि अदालतको विवादलाई अदालतबाटै मिलाउनु पर्ने बताउँदै आएको छ। विवाद कायमै रहेको खण्डमा भने माओवादीले महाअभियोगकै बाटो जाने आशय भनी व्यक्त गरेको छ। माओवादी केन्द्रका नेता देव गुरुङले अहिले देखिएको विवादलाई अदालतबाटै टुङ्ग्याउनु पर्ने र विवाद कायम नै रहेमा दोस्रो विकल्पको रूपमा संविधान अनुसार अगाडि बढ्ने बताउँछन्। संसदको बिजनेस नबनिसकेको हुनाले अहिले न्यायालयभित्रै छलफलको विषयको रूपमा मात्रै रहेको अवस्था भए हुनाले चाहिँ त्यहीँबाट निकास होस् भन्ने चाहिँ हाम्रो इच्छा छ, कामना छ। अब हेरौँ, अब चाहिँ त्यहीँबाट निकास हुन सकेन भने विकल्प चाहिँ अब संसदबाट खोल्नुपर्ने स्थिति पनि आउन सक्छ। नेताहरूले आफ्नो व्यक्तिगत धारणा सार्वजनिक गर्दा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीशलाई हटाउने पक्षमा नरहेको स्पष्ट पारेको छ। हटाउनै परे अन्य न्यायाधीश पनि हटाउनु पर्ने भन्दै प्रधान न्यायाधीशको मात्रै विरोध गर्नु गलत भएको बताएको छ। चोलेन्द्रको बारेमा क्वेसन उठाएर हिँड्नेहरूले पनि त चोलेन्द्रले राजीनामा दिन्न भन्छ, उनले राजीनामा दियो भने त अनि अर्को दबाब पर्थ्यो कि प्रति दबाब पर्थ्यो कि त्यो चाहिँ किन नगर्ने? पानीमाथिको ओभानो हुन खोल्ने? हाम्रो नजर दिन्छन् भने यिनीहरू 6-7 जनाले राजीनामा दिनुपर्छ, जसले वितण्डा सुरु गर्छ। अन्यायमा परेर न्याय माग्न अदालतको ढोकामा आएका सेवाग्राही 10 दिनदेखि समस्यामा पर्दा पनि देश चलाउने राजनीतिक दलका नेताले कुनै निर्णय नगर्नुलाई निश्चय पनि राम्रो मान्न सकिन्न। अनि न्याय दिलाउने न्यायमूर्तिले पनि कति बेला बेन्च नबस्ने र बस्ने परे एउटै प्रकारको मुद्दा मात्र हेर्छु भन्दै बार्गेनिङ गर्नु पनि न्यायसङ्गत पक्कै होइन। दर्शकवृन्द, जब अदालतमा सेवाग्राही मारमा परे अनि अधिवक्ताहरू बीच नै बारमा वार सुरु भयो, कानुन व्यवसायका बीचमा बार परिसरमै कुटाकुटसम्मको अवस्था सिर्जना भयो। यही परिदृश्यलाई हेर्दा राजनीतिक व्यवस्थाकै विरुद्ध गम्भीर षड्यन्त्र हुन लागेको आकलन गर्ने परिस्थिति बनेको छ। न्यायालयभित्र भइरहेको राजनीतिले यसको साख मात्रै गिर्ने होइन, यसमाथि रहेको आम जनआस्था नै डगमगाउन थालेको छ। आखिर यी सबै विषय कसरी सुरु भएका थिए त? यो रिपोर्ट सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकवृन्द, आज हामी अदालतमा भइरहेको नौटङ्की र प्रभावित बनेको न्यायका सन्दर्भमा केन्द्रित भइरहेका छौँ। दोस्रो संसद विघटनमाथिको मुद्दाबाट सर्वोच्च अदालत र प्रधान न्यायाधीश विवादित बनेको देखिन्छ। आखिर किन यो अवस्था आयो? यसमा के प्रधान न्यायाधीश मात्र दोषी छन् या सबै न्यायाधीशहरू? अनि बारले जे भन्यो त्यही गर्ने हो भने भोलि न्यायाधीश र प्रधान न्यायाधीश पनि बारले नै नियुक्ति नगर्ला भन्न सकिन्न। त्यसैले यस काण्डमा दोषी देखेका सबैले सजाय पाउनै पर्छ। केवल प्रधान न्यायाधीशलाई मात्र दोष देखाएर कोही उम्कन पाउने अवस्था छैन। हेरौँ यो रिपोर्ट। 5 दलीय गठबन्धनलाई परमादेश मार्फत सरकार बनाउन सहयोग गरेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र सर्वोच्च अदालतका न्यायाधीशबीच उग्र विवाद हुँदा अदालत अनिर्णयको बन्दी भएको छ। सेवाग्राही मारमा परेका छन्। अदालतभित्र भएको विवाद यसरी छताछुल्ल भयो कि प्रधान न्यायाधीशले तोकेको इजलास न्यायाधीशहरूले बहिष्कार गर्न थालेपछि अदालतमै आन्दोलन सुरु भयो। यो आन्दोलनका शुभारम्भकर्ताका रूपमा देउवाले 88 दिन लगाएर मन्त्रीमण्डल विस्तार गर्दाका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमाल हुन्। हमाललाई प्रधान न्यायाधीशको जेठा नाता पर्ने भएकाले विवादमा तान्ने काम भयो। तर तत्कालीन कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई राणाले सरकार र अदालतबीच पुलको भूमिका खेल्नका लागि कानुन मन्त्रीलाई न्याय परिषदको पदेन सदस्य राखिएको भन्दै न्यायपालिकाको गरिमा जोगाउन र नियोजित विवादका शिकार बन्न नदिन आफूसँग नाम तथा नाता जोडिएका व्यक्तिलाई मन्त्री नबनाउन र न्यायपालिका माथि हिलो छ्याप्ने र हुने सम्भावित आक्रमण रोक्न
कार्कीलाई आग्रह गरेका थिए। तर राणाको त्यो आग्रहका बावजुद हमाललाई किन मन्त्री बनाइयो? काङ्ग्रेसको कोटाबाट हमाललाई मन्त्री बनाइएको भनेर गठबन्धनका नेता प्रचण्डले यसअघि नै भनिसकेका थिए। यदि त्यसो हो भने प्रधान न्यायाधीशको नाम किन जोडियो? कतै दीपक कार्कीलाई कायम मुकायम प्रधान न्यायाधीश बनाउने भनेर दिएको आश्वासन कार्यान्वयन गर्ने योजना अन्तर्गत राणा विरुद्ध माहौल सिर्जना गर्न खोजिएको त होइन? यो प्रश्न उठेको छ। असार 28 को प्रमादेश जारी गराउन हालको सत्ता गठबन्धनको एक घटकका रूपमा रहेको नेपाल बार एसोसिएसन सत्ता गठबन्धन निकट वरिष्ठदेखि कनिष्ठ कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशलाई अदालत छिर्न नदिनेदेखि राजीनामा र महाअभियोगको माग गर्दै आन्दोलन चर्काए। आन्दोलन केही दिन चल्यो पनि, तर सेवाग्राही नै मारमा परेको भन्दै चौतर्फी आलोचना हुन थालेपछि बन्दी प्रत्यक्षीकरणका मुद्दाहरूमा पेशी सहित सुनवाई हुन थाल्यो। सर्वोच्च अदालतमा चलिरहेको द्वन्द्वमा सबै क्षेत्र पक्ष र विपक्षमा उभिरहेका छन्। प्रधान न्यायाधीशको राजीनामाको विषयलाई लिएर न्यायाधीशहरूले निरन्तर इजलास बहिष्कार गरिरहेका छन् भने न्यायालयमा बढ्दो कचिङ्गल र व्यथिति विरुद्ध हिन्दूवादीहरू समेत प्रदर्शनमा उत्रिएका छन्। नेपाल बार एसोसिएसनले बार परिसरमा आन्दोलन चर्काइरहँदा माइतीघर मण्डलामा भने विरोध प्रदर्शन भइरहेको थियो। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा सहित आन्दोलन सुरु गरेको 3 दिनमै बारका वकिलहरू 2 कित्तामा बाँडिएका थिए। बन्दी प्रत्यक्षीकरणका लागि इजलास तोकिए पनि अन्य मुद्दाहरूमा पेशी सारिएको र स्थगित भइरहेका छन्। हातमा कालोपट्टी सहित प्रदर्शनमा उत्रिएका अधिवक्ताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई एकछिन पनि पदमा बस्ने अधिकार नभएको बताएका छन्। प्रधान न्यायाधीशले राजनीतिक पदमा भाग लिएको र राजनीतिसँग जोडिएका मुद्दामा अदालतभित्रै राजनीति गरेको भन्दै प्रधान न्यायाधीशले पदमा बस्ने नैतिक आधार गुमाइसकेकाले जतिसक्दो छिटो राजीनामा दिनु न्यायपालिका र प्रधान न्यायाधीश दुवैका लागि उपयुक्त हुने उनीहरूको धारणा छ। यो हाम्रो आन्दोलन यो प्रधान न्यायाधीशको राजीनामा एउटा सुरुवात मात्रै हो। यसपछि पनि हाम्रो एउटा पहरेदारको भूमिका हाम्रो निरन्तर रहन्छ र हाम्रो सुधारको कार्यक्रम अगाडि बढ्छ। नेपाल बार आन्दोलनमा छ, पूर्व न्यायाधीशहरूले बढिसकेका स्थिति छ। त्यसैले हामीले अहिले मूल्याङ्कन गर्दा प्रधान न्यायाधीशको मूल्याङ्कन गर्दा न्यायालयभित्र बसेर उहाँले के गर्नुभयो? एउटा कुरो, न्यायालयभित्र उहाँको नेतृत्व स्थापना भइसकेपछि विसङ्गति विकृति बढ्यो, बेन्च सपिङ भयो, भ्रष्टाचार बढ्यो। यो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर हामीले किन भनेको भने सम्माननीय ज्यूप्रतिको विश्वास टुटिसकेको छ। विश्वास टुट्दाको क्षणमा तत्क्षणमा नै राजीनामा दिनुपर्ने हुन्छ। किन भन्दा यो उच्च नैतिक चरित्र भएर बस्ने हो, जनताको चाहिँ मन जितेर बस्ने यो विश्वासको पद हो। कुनै एउटा चाहिँ यो रोजगारीको हक अन्तर्गत पाएको पद होइन, म त कानुन बमोजिम आएको कानुन बमोजिम जान्छु भन्ने पद होइन यो। बार प्राङ्गणमा बारका पदाधिकारीहरू आन्दोलित भइरहँदा माइतीघर मण्डलामा भने पछिल्लो समय न्यायालयमा बढ्दो कचिङ्गल र व्यथिति विरुद्ध हिन्दूवादीहरूले प्रदर्शन गरेका छन्। हिन्दू राज्य पुनर्स्थापना हुनुपर्ने ब्यानरमा अदालतमा व्यथिति अन्त्यको मागसहितको प्लेकार्ड बोकेर हिन्दूवादीहरूले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा नाम दिएको उक्त समूहले गरेको प्रदर्शनमा केही अधिवक्ताको समेत साथ रहेको छ। उनीहरू बार एसोसिएसन नै भ्रष्ट भएको आरोप लगाइरहेका छन्। नेपालको न्यायपालिकाबाट नेपाली जनताले न्याय पाउनुपर्छ। कसैको दम्ब रिस पक्ष विपक्षको कारणले गर्दा अदालतको मार्ग अवरुद्ध हुनु हुँदैन। जसले कसूर र गल्ती गरेको छ त्यसलाई सजाय गर्नुहोस्। जनताको के अपराध भयो र तपाईँ मुद्दा हेर्नुहुन्न? हामीलाई राजीनामाको निकास भन्दा पनि उहाँले भ्रष्टाचार गर्नुभएको छ, उहाँले नहुने काम गर्नुभएको छ भने त कारवाही गर्नुहोस्। तर यसरी न्यायालयमा लिएर आएर आन्दोलन जस्तो कुरा न्यायालयमा गर्नु हुँदैन। न्यायाधीशले आन्दोलन गर्नु हुँदैन भन्ने चाहिँ पक्ष हामी। न्यायाधीशहरूले प्रधान न्यायाधीशमाथि ब्ल्याकमेलिङ गरिरहेको अवस्था छ। न्यायाधीशहरू के चाहन्छन् भने प्रधान न्यायाधीश मार्फत उनीहरूका श्रीमती साली गर्लफ्रेन्डहरूलाई चाहिँ उच्च अदालततिर ल्याउन खोजिरहेछन्। विभिन्न ठाउँमा चाहिँ उनीहरू चाहिँ राख्न चाहन्छन् र उनीहरूले चाहिँ जो हिजो प्रधान न्यायाधीशसँग बसेर जो निर्णय एकसाथ गरे, एउटै हस्ताक्षर गरे, अब त्यसमा चाहिँ प्रधान न्यायाधीशलाई मात्रै दोष देखाउने भने आफूहरू चोखो भनेर जो किसिमको चाहिँ हरकत भइरहेको छ त्यो ज्यादै निन्दनीय, ज्यादै घिनलाग्दो हरकत छ। यस किसिमको बढावा हुने हो भने अराजकता झन फैलिन्छ, जङ्गली राज हुन्छ, नेपालीले दुःख पाउँछन् र यतिखेर न्यायाधीशहरू जो जनतालाई न्याय दिन जोडेर बसेका छन् उनीहरू जनतालाई न्याय दिन वञ्चित गरेका छन्। न्यायाधीशले हडताल गर्ने हो, न्यायाधीश पक्ष विपक्षमा जाने हो। यसरी न्यायालयमा चर्किरहेको विवादले बिस्तारै राजनीतिक रूप लिँदै गइरहेको छ। एकथरी न्यायाधीशहरूले इजलास बहिष्कार गरेर न्याय मार्ने काम गरेकाले प्रधान न्यायाधीश मात्रै नभई सबै न्यायाधीशले राजीनामा दिनुपर्ने बताइरहेका छन् भने अर्काथरी न्यायालयमा राजनीति हाबी भएकाले प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म इजलासमा नबस्ने भन्दै इजलास बहिष्कार गरिरहेका छन्।
बारभित्रको वारले सेवाग्राही भने मारमा परेका छन्। यसैबीचमा नेपाली काङ्ग्रेस निकट कानुन व्यवसायहरू र नेकपा एमाले निकट कानुन व्यवसाय पनि दुई कित्तामा विभाजित भई विज्ञप्तिबाजीमा व्यस्त देखिन्छन्। तिहारको बिदाका कारण अदालत समेत बन्द रहे पनि जनताले न्याय पाउनै पर्छ। सर्वोच्चबाट पनि न्याय नपाए जनता कहाँ जाने त? देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्ने प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीशहरू पनि यो सङ्कटको हिस्सेदार हुन्। त्यसैले प्रधान न्यायाधीश जबराले मात्र होइन, परमादेश दिने संवैधानिक इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईले पनि राजीनामा गर्दै न्यायालय शुद्धताको अभियान चलाउनुपर्छ। यसो गरे मात्र न्यायालयमा सुधार हुन सक्छ। नत्र सरकारी तलब खाएर न्याय मार्न कसैले पाउँदैनन् र कसैलाई पनि यसो गर्ने अधिकार छैन। हवस् त, आजलाई फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।